Hello, Satyaru. Welcome back to my channel. हामीहरु चाहिँ बल्ल यो बनठाटीमा आइपुगेछौ है जीपको यात्रा बल्ल सक्यो अब हाम्रो पैदल यात्रा अझै जारी छ हैन बल्ल सुरु हुन्छ बल्ल सुरु हुन्छ त्यो भन्दा अगाडि सो ब्रेक लिएर अनि बल्ल हामीहरु अब हिड्न सुरु गर्छौ मौसम पनि गतिले गरेको छैन आकाश पनि यस्तो गरेको छ फुलेको छैन राम्रोसँग हैन सबै जना थाकेर गाडीमा पनि थाकिन्द रहेछ के उहाँले चाहिँ भर्खर भर्खर मुख धुनुभएको छ एसियन संसारको यो लेन्स हो अनि यो ल्यासेस पनि हो मलाई थाहा पाएर चाहिँ गाडी भाडा चाहिँ हामीलाई चाहिँ रिजर्भ आएपछि 7500 होइन अनि त्यो चाहिँ त्यही ठिक भयो क्या उहाँबाट त्यो जसरी पनि पैसा एउटै हो पैसा ए पैसा निकाल्न लाउनु होला भने त ड्रप्स राख्दैन हुन्छ उहाँले चाहिँ तुरुक्का सुन जानुभयो सिएन संसार पैसा पैसा 1070 रुपियाँ पर पर्सन पऱ्यो हामीलाई चाहिँ उहाँ उहीँ गैरापाटनदेखि यहाँ मरिठाटी ए के अरे वनठाटीसम्म आउनलाई वनठाटी है यो ठाउँ चाहिँ राम्रो छ यो ठाउँ चाहिँ वनठाटी हो हजुर लिनुहोस् होला मिलाउँ पैसा भन्ने चिज कसलाई मिलाउन मन लाग्दैन होला है अनि फेरि मिलाउने बेला सबैभन्दा अगाडि चाहिँ 1000 रुपियाँ मिलाउनु पर्छ अनि साथीहरू मैले त्यहाँ चाहिँ वनठाटी भनेको छु नि त्यो वनठाटी नभएर बिरेठाटी पो रहेछ क्या हो होइन त्यही पनि कन्फ्युज हुनु पर्दैन अरू कुनै पनि छैन त्यही वनठाटी बिरेठाटी एउटै हो है अनि यो ड्राइभर दाईले जुन हामीलाई लग्नुभयो त्यो दाईकै नै रेस्टुरेन्ट रहेछ कि यो अनि त्यहाँ यस्तो राम्रो कलेक्सनहरू ट्रेडिसनल कलेक्सनहरू गरेर राख्नुभएको रहेछ झोलुङ्गे यो चल्ला राख्ने झोलुङ्गेहरू सुगाहरू होइन यो कोक्रोहरू अनि एकदम मन परेर मलाई चाहिँ यस्तो खिचिदिएको है मैले पनि सानो क्लिप्स लिएँ कस्तो राम्रो राम्रो कलेक्सन पुरानो चिजहरूको कलेक्सन गरेर राख्नुभएको रहेछ अब हामीहरू त्यहाँ हिँड्छौ साथीहरू भिडियोको अन्तिम समय हेर्दै गर्नु होला है त ल सानो मान्छेको अगाडि साइड गरौँ न ओ सानो मान्छे यहाँ ग्रुपभरिमा ठुलो मान्छे चाहिँ सबैभन्दा सानो मान्छे है ट्रान्जेक्सन ओके यो ट्रान्जेक्सन भिडियो गर्छौ अब त्यो पनि हेर्नु है हजुरहरूले हामी गएर आइपुग्नु भइसक्यो अरूहरू हामी यो बिरेठाटीबाट हिँड्दाखेरि चाहिँ 12 बजेर पनि गइसकेको थियो अनि त्यतिखेर चाहिँ उताबाट पनि फर्केको मान्छेहरूले चाहिँ तल तल नअल्मलिनु माथि नै गएपछि मजाले हेर्न पाउनुहुन्छ तल तल नअल्मलिनु भनेर भन्नुभयो घोरेपानीमै मजाले छ भन्नुभयो के अरे अनि हामीले चाहिँ कस्तो थियो भने लालीगुराँस बा खसेछ कि सुकिसकेछ कि भन्ने भएको थियो कि अनि त्यही भएर ढुक्क भयो अहिले चाहिँ उहाँहरूले त्यस्तो भनेपछि अनि हामीहरू चाहिँ आफ्नो पैदल यात्रा यसरी सुरु गरेको छौँ है साथीहरू हिँड्दा हिँड्दा सास फुल्लेको बेलामा अगाडि अगाडि हिँड्ने पार्टीहरूले चाहिँ त्यो हेमराजको डान्सको एक्टिङ गरेर कस्तो हँसाएको थियो कि होइन अनि हामीहरू चाहिँ 7 जनाको ग्रुप गैरापाटनमा भेट भएर त्यहाँ चाहिँ सबै जम्मा भएपछि एकजनालाई त आफ्नै बाबाले पनि त्यहीँ छोड्न आउनुभएको थियो अनि त्यसपछि त्यहीँबाट हामीहरू जिप रिजर्भ गरेर आएको थियो जिप पनि हामीलाई त्यही लिन आएको थियो यसरी हामीहरू हिँड्यौँ होइन यो चाहिँ फर्स्ट स्पोट है साथीहरू खाजा खाने यहीँनिर हामीहरू सबै सल्लाह गरेर चाउचाउ खाने भनेर सल्लाह गर्दैछौँ है चाउचाउ आएर हिँड्दाखेरि चाहिँ त्यस्तै 1 बजिसकेको थियो अनि हामीलाई ढिलो हुन्छ भनेर हामीहरू छिटो कुदिहाल्यौँ है साथीहरू बाटो बाटो यस्तो खाल्चा खुल्चीहरू टन्नै रहेछ अनि रेस्टुरेन्टहरू पनि टन्नै रहेछ अब कतै गएर भोकाइन्छ कि खाना पाइन्न कि भन्ने त्यस्तो पिरै नरहेछ कि यो घोरेपानीको बाटोमा चाहिँ बाटै पछि यस्तो रेस्टुरेन्टहरू टन्नै छ होइन पनि सर्भिस भएको रेस्टुरेन्टहरू धरिदेखि होइन त्यही भएर पिर गर्नु परेन त्यो खानेकुराहरूमा चाहिँ तर बाटो पनि एकदम सजिलो के एकदमै सजिलो सोचेको भन्दा सजिलो लाग्यो कस्तो लागिरहेछ यात्रा एकदम मलाई त सजिलो लाग्छ भेट धेरै सजिलो नि घुमेको देखि खादुङ्गी उहाँहरूलाई हो बेसकै दुःख यो बाटो बेसकै दुःख भएको उहाँहरूलाई उहाँको खुमैको बाटो देखाइदिनुपर्छ अनि बल्ल ओहो यो घोरेपानीको बाटो त बेसरी सजिलो रहेछ भन्नुहुन्छ अनि बल्ल
बिटे ठाटेदेखि घोरे पानीसम्मको हामी जतिको स्पिड भएको मान्छेलाई चाहिँ तिनदेखि चार घन्टा लाग्छ होइन मलाई त्यति भरिमा यही अगाडि देखेको बाटो चाहिँ ओह्रालो पनि उकालो पनि एकदमै झ्याउ लाग्यो कि साथीहरू अरू सबै त ठिक छ यही बाटो झ्याउ लाग्यो योभन्दा अघिल्लोचोटि खुमेमा गएर आएको थिएँ साथीहरू मैले भिडियो राखिसकेको यसो गरेर हेर्न सक्नुहुन्छ होइन त्यहाँबाट आउँदा आउँदै हामीहरूले चाहिँ न्यु इयरमा चाहिँ यता घोरेपानी जाने भनेर सल्लाह गरिसकेको थियो साथीहरू त्यही अनुसार हामीहरू जाँदैछौँ होइन जानको लागि चाहिँ तपाईँहरू जान सक्नुहुन्छ यो नयाँ पुल हुँदै आउने हो होइन सबैजना त्यही जम्मा भएर त्यही बाटो लाग्छ नि त यता घान्द्रुक जाने बाटो यता बिरेठाटी जाने बाटो त्यही नयाँ पुलमा आएपछि हजुरहरू चाहिँ यसरी त्यहाँ आएर जसलाई सोद्धा नि हुन्छ नत्र त्यहीँ आएपछि आफै थाहा हुन्छ होइन त्यहाँबाट लागेपछि यस्तो अफ रोड हुँदै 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 यो केराबारीहरू टन्नै छ अनि त्यसरी चाहिँ अब थाहा आउने हो होइन साथीहरू हामीहरू त्यसरी आएर अहिले यो ठाउँ आइपुगेको छौँ है यस्तो झोला त हाम्रो मम्मीहरूले बुनेको हो पहिला बिनाले चाहिँ लाली गुराँस टिप्नु हुँदैन भनेर भन्नुभएको छ एकदम सही कुरा गर्नुभएको छ होइन एकचोटि टिपेको लाली गुराँस फेरि फल्दैन भनेपछि हामीले आफ्नो देशको सुन्दरता किन घटाउने होइन साथीहरू हामी पनि त आफै पनि त रेस्पोन्सिबल हुनुपर्छ हाम्रो देशको सुन्दरता कायम गर्नको लागि विगतको दिनहरूमा पनि मैले जानी अन्जानमा टिपेँ होला होइन तर अबको दिनहरूमा मैले टिप्नेवाला छैन साथीहरू अब त्यही लाली गुराँस हेर्न जानु छ अनि त्यसपछि आफूले गएर टिपिदिने अनि त्यसपछि हामी पछि गएको मान्छेहरूले के हेर्ने त नि होइन आफ्नै देशको सुन्दरता घट्ने साथीहरू अलि दिमाग लगाऊ है टिपेन खसेको भुइँमा टिपेको लिएर आएको त्यही त्यही नि ल्याइन मैले त उनीहरूले ल्याएको हाँगै भाँचेर फाल्दै हेर्नुहोस् त्यहाँ जङ्गल अझै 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 माथि जाँदैछ है हामीहरू जङ्गलको बिचमा आइपुगेको छौँ हेर्न सक्नुहुन्छ रोडो ड्यान्ड रन ल जाँदो भन्नुहोस् त कोही मिल गएको खोइ हाततिर गयो अँ ठुलो पानी पऱ्यो अहिले त ला अब दुग्रिनु पऱ्यो त ल ल यस्तो हेर्नुहोस् त ल ल आम के भएन ल मलाई आएन त्यहाँ म त बिनालाई नदेखेँ बिना चाहिँ अब बिना चाहिँ त्यही यहाँबाटै हो नि त हेलो जाने उतातिरको त क्लियर देखेको छ नि तपाईँको तपाईँको फेस चाहिँ खतरा क्लियर देखेको छ कि जादु टोटो टोटो हो कि ओ ओ कागज कराएर नि पानी परेको थाहा पाउनु भएन होला भिडियो हो नि त उहाँ सबैभन्दा हिँड्नु नसक्ने मान्छे पूर्णिमा अहिलेको जर्नीमा चाहिँ यो खो यो के अरे खुमै भन्नु आयो के अरे घोरे पानीको ट्रिपमा कस्तो राम्रो फुलहरू हो नि यस्तो फुल बाटैभरि यस्तो छ ट्रेक बादल निकाल्नु जाने बरु हिँडेर आउँछु तर मेरो पोखरा टल्क्यो यस्तो राम्रो देखेन मान्छेले अहिले के भन्दै हुनु त्यसलाई भन्नु त नेपाली चलचित्रको बारेमा के भन्दै हुनुहुन्छ त होइन त्यो नेपाली फिल्ममा अनि डकुमेन्ट्री के भिडियोहरू हुन्छ नि त अनि यस्तै यो गाउँको बाटो अनि त्यस्तो जङ्गलको बाटोहरू देखाउँछ नि त अनि यस्तो गुराँस फुलेको बेलामा अनि त्यस्तो भएको भए झन् कस्तो राम्रो देख्थ्यो होला लु है हामीहरू पुरा घोरे पानी आइपुग्यो घोरे पानी
आइपुग्यो अनि त्यसपछि हाम्रो ग्रुपमा उहाँले मात्र प्लास्टिक लिएको हामीहरूले चाहिँ सातजनामा छजनाले चाहिँ प्लास्टिक ल्याएको छैन अनि घोरे पानी हेर्न सक्नुहुन्छ घोरे पानी आइपुग्यो घोरे पानीको यो चाहिँ हो मेन गेट है यो हो भोरे घोरे पानी गाउँ हाम्रो फाइनल डेस्टिनेसन आइपुग्यो है फोटो खिच्दै गर्दाखेरि यो चाहिँ लोवर घोरे पानी रहेछ कि होइन अब हामीहरू अप्पर घोरे पानी जाँदैछौँ मेरो सातजना ग्रुप हो एकजना आउनु त के अरे यहाँ चाहिँ पुलिस चौकी छ होइन अनि यहाँनिर इन्ट्री गर्नुपर्ने रहेछ कि होइन हामीहरू आएको त्यही भएर भर्खर इन्ट्री गरेर आयो अब पुलिसलाई त वर्दीमा खिच्न पाइएन के अरे त्यही भएर खिचेन अनि सातजनाको इन्ट्री गराएर अब हामीहरू अप्पर घोरे पानी जाँदैछ है साथीहरू हेलो हेलो दुईजना तिनजना यता चारजना यता यता गइसक्यो माथि माथि छन् हामी जानिनँ कि घरमा घर अगाडि बसेर रहेछ अनि हेर्छ अब लातेले फ्याच देला र फेरि ओहो योलाई भन्छ कि घोरे पानी यता रुख उतै रुख जता जतै रुखहरू पुरै लाली गुराँस हाली गुराँस रहेछ अनि यहाँ फेरि गयो त नि यता यता सल्लाको रुख रहेछ अनि यहाँनिर पाइन्छ सल्लाको रुख त होला नि त साइड साइडको भोलि हामी चाहिँ यहाँ जाने यहाँ पुनिल न्यु इयर है साथीहरू म अहिलेसम्म ह्याप्पी न्यु इयर नभनेको कि आज न्यु इयर भएको भएर पछाडि हेर्न सक्नु ह्याप्पी न्यु इयर अनि कति धेरै मान्छेहरू आइपुगेको छ कि प्यारे प्यारे पाउँछ कि पाउँदैन छिटो छिटो जानु पऱ्यो कुदम कुदम घान्द्रुक जाने बाटो चाहिँ यहाँ हेरे चाहिँ यहाँदेखि उता वे टु घान्द्रुक कति साह्रो राम्रो स्माइल स्माइल अब खाना खाना थाल्यौँ है हामीले ल सुरु गरौँ गरौँ ओके मैले पनि सुरु गरेँ अनि यति भन्दै आजको यो भिडियो बिदा माग्छु